हेलो एन्ड नमस्ते, वेलकम टु माई च्यानल अनिता नेपाली। आजको यस भिडियोमा म हजुरहरूलाई कसरी चाहिँ हामीले 2022 को लागि डिबी भर्न सकिन्छ र यसका नियमहरू चाहिँ के हुन् भनेर देखाउन गइरहेको छु। होप तपाईहरुलाई भिडियो मन पर्नेछ। प्लिज स्किप नगरी भिडियो अन्तिमसम्म हेर्नु होला है त। आजको कन्टेन्टमा जानुभन्दा अगाडि आजको सट आउट, हियर यु गो। साहित्य सङ्गम, नमस्ते नेपाल, लिम्बू सुनी। धेरै धेरै बधाई उहाँहरूलाई। डिबी फर्म भर्नुभन्दा अगाडि हजुरहरूले चाहिँ केही कुराको जानकारी राख्नुपर्ने हुन्छ। त्यो कुरालाई पूर्ण रूपमा जानकार भइकन आफूहरूले डिबी फर्म भर्नुभयो भने चाहिँ त्यसमा पढ्न सक्ने धेरै चान्स हुन्छ। त्यसैले म हजुरहरूलाई रुल्स देखाउँदैछु, यसलाई ध्यान दिएर सुन्नु होला। त्यसपछि हजुरहरू पनि सायद लकी ड्रमा पढ्न सक्नुहुन्छ है त। डिबी भर्दाखेरि सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा भनेको तपाईको देश सेलेक्टेड छ कि छैन, डिबी भर्नको लागि इनेबल छ कि छैन भनेर हेर्नुपर्छ। र हामी नेपाली भएको भएर नेपाल देश चाहिँ हाम्रो लागि इलिजिबल छ, हामीले चाहिँ भर्न सक्छौँ डिबी है त। त्यसपछि आएर हजुरहरूको पासपोर्ट बनेको हुनुपर्छ, एमआरपी, त्यो चाहिँ एक्सपायर भएको हुनु हुँदैन, भ्यालिड हुनुपर्छ है त। अर्को महत्त्वपूर्ण कुरा भनेको एजुकेसन +2 पास भएको हुनुपर्छ। यदि हजुरहरू चाहिँ +2 पास हुनुहुन्न तर हजुरहरूसँग कुनै पनि कामको 2 वर्ष अनुभव छ, वर्क एक्सपिरियन्स छ भने हजुरहरूले पनि फर्म एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरू युएस डिपार्टमेन्ट अफ लेबरमा गएर सर्च गरेर तपाईँले गर्नुभएको काम चाहिँ इलिजिबल छ छैन, वर्क एक्सपिरियन्स भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको हजुरहरूको फोटो लेटेस्ट 6 मन्थभित्र खिचेको हुनुपर्छ। पोहोर साल यदि हजुरहरूले फोटो हाल्नुभएको छ भने त्यही फोटो नहाल्नु होला र हजुरहरूले चाहिँ लेटेस्ट फोटो राख्नुपर्ने हुन्छ, जसमा चाहिँ हजुरहरूले त्यही वेबसाइटमा देख्न सक्नुहुन्छ कसरी चाहिँ हामीले फोटोलाई एडिट गर्ने भनेर, कस्तो फोटो चाहिँ उनीहरूले एक्सेप्ट गर्छ भनेर। सो यदि हजुरहरू भर्दै हुनुहुन्छ भने फोटोलाई पनि धेरै ध्यान दिनु होला। फोटोको साइज भन्नुपर्दा 600x600 पिक्सेल र 240 KB को हुनुपर्छ। अनि साथमा चस्मा लगाएको फोटो हुँदैन, सो हजुरहरूले चस्मा नलाइकन आफ्नो फोटो खिच्नु होला। यदि हजुरहरूले मैले भनेको सम्पूर्ण कुराहरू चाहिँ यदि हजुरहरूसँग एभाइलेबल छ भने हजुरहरूले डिबी फर्म भर्न सक्नुहुन्छ, जसको लागि हजुरहरूले चाहिँ वेब ब्राउजरमा गएर dblottery.state.government भनेर टाइप गर्नुपर्ने हुनेछ, जुन वेबसाइटको लिङ्क म तल डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। हजुरहरूले चाहिँ त्यहाँबाट चाहिँ फ्रीमा आफैले घर बसेर अनलाइन डिबी भर्न सक्नुहुनेछ। डिबी भर्नुभन्दा अगाडि केही अरू महत्त्वपूर्ण कुराहरू पनि जानकारी लिनु आवश्यक छ। त्यही वेबसाइटमा पनि हजुरहरूले इङ्ग्लिसमा देख्न सक्नुहुन्छ बाँकी नियमहरू भने। यदि हजुरहरू नेपालीमा चाहनुहुन्छ, इङ्ग्लिस अलिक बुझ्न गाह्रो छ भने यहाँ मैले नेपाली एम्बेसीको वेबसाइट पनि हजुरहरूलाई प्रोभाइड गरेको छु डिस्क्रिप्सनमा। जसरी तपाईँले यहाँ नेपालीमा देखिरहनु भएको छ, यसरी चाहिँ हजुरहरूले राम्रोसँग नियमहरू चाहिँ पढ्न सक्नुहुन्छ। सो यो वेबसाइटबाट पनि हजुरहरूले राम्रोसँग चाहिँ आफूले बुझ्ने गरेर नियमहरू पढ्न सक्नुहुनेछ। यसरी असोज 21बाट कार्तिकको 25 गते सकिने गरी चाहिँ डिबीको फर्म खुलेको छ। अन्तिम अनि एउटा महत्त्वपूर्ण कुरा के हो भने यदि हजुरहरूले डिबी भर्नुभयो त्यसपछि हजुरहरूलाई कन्फर्मेसन नम्बर आउनेछ। त्यो नम्बर चाहिँ अर्को डिबीको रिजल्ट नआएसम्म हजुरहरूले सुरक्षित राख्नुपर्नेछ। डिबीको साइटबाट कुनै पनि मेल आउने छैन कि तपाईँ सेलेक्ट हुनुभयो या भएन। त्यसैले हामीले चाहिँ आफ्नो कन्फर्मेसन कोड आफैसँग सुरक्षित राख्नुपर्नेछ, ताकि जब रिजल्ट आउनेछ डिबीको त्यतिखेर हामीले त्यो कन्फर्मेसन कोड राखेर हामी सेलेक्ट भयौँ या भएनौँ भनेर हेर्न सक्छौँ। जसलाई चाहिँ डिबी फर्म भर्न मन छ उहाँहरूलाई चाहिँ विसिङ यु गुड लक भन्न चाहन्छु। भर्नु होला। यदि हजुरहरू लकी हुनुहुन्छ भने हजुरहरूको डिबी पर्नेछ। धेरै धेरै धन्यवाद आजको भिडियो हेरिदिनु भएकोमा। तपाईँहरूलाई बेस्ट विसेस दिँदै आजको यस भिडियोबाट म पनि बिदा चाहन्छु। यदि हजुरहरूलाई मेरो भिडियो युजफुल भयो भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला। अनि कमेन्ट गरी भिडियो कस्तो लाग्यो भन्न पनि पक्कै नछुटाउनु होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई। सी यू इन नेक्स्ट भिडियो।